हेलो गाइज, हामीसँग यो ड्रिल सेट आएको छ। लेट्स यसलाई अनबक्सिङ गरौँ। अभी मजा आएगा ना भिडो। देख्न सक्नुहुनेछ बक्स पनि एकदमै दामी छ। एउटा म्यानुअल छ, यहाँ म्यानुअल अहिले हामीलाई चाहिएन। र एउटा ब्याट्री आएको छ। ब्याट्री चाहिँ यो लिथियम ब्याट्री, यहाँनिर देख्न सक्नुहुनेछ तपाईँले। 1.5 AH भनेको छ। डबल ब्याट्री आएको रहेछ, अर्को पनि ब्याट्री रहेछ। 1.5 AH के हो ब्याट्री पनि। अनि एउटा चार्जर 12.4 भोल्टको चार्जर रहेको छ। यहाँनिर लेखेको छ 12.4 भनेर, राम्रै छ। अनि हाम्रो मेन चिज भनेको आयो ड्रिल मेसिन, एकदमै राम्रै छ। वेट पनि अलिक बेसी नै छ। हाम्रो यसले एडजस्ट गर्न पनि मिल्छ हामीले, एकदमै राम्रो छ। अब यसमा हामी ब्याट्री फिट गरौँ। ब्याट्री अनि लाग्ने हुन्छ। अलिक दर गरी थिचेपछि लाग्यो। यो टुप्पीमा समातेर घुमाएर हामीले यसलाई एडजस्ट गर्न सकिन्छ। यस्तो घुमाएर टाइट गर्दैछु म चाहिँ। हात अलिक दरसम्मतिर टाइट गरेपछि एकदम मजाले टाइट हुन्छ, खुस्किने समस्या हुँदैन। अब यसलाई हामी ट्राई गरौँ यता काठमा। एकदमै राम्रोसँग काम गरेको छ। भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्नु होला। आजको लागि यति नै।